जनकपुर धाममा सप्ताहव्यापी सीताराम विवाह पञ्चमी महोत्सवको तेस्रो दिन आज धनुष यज्ञ मनाउँदैछ त्रिठायुगमा भगवान रामले धनुष यज्ञमा सरिक भएर कसैले उठाउन नसकेको शिव धनुष भाँचेपछि मिथलाका राजा जनकी छोरी जानकी जानकीसित विवाह भएको धार्मिक मान्यता छ त्यही अनुसार आज विवाह पञ्चमीको तेस्रो दिन प्रत्येक वर्ष जनकपुरमा धनुष यज्ञ आयोजन हुने गर्छ आजका दिन रामका स्वरूप बनेका बालबालिकाले धनुष भाँचेर गरिन्छ अपराहन धनुष यज्ञ आयोजन गरेको जानकी मन्दिर व्यवस्थापन पक्षले जनाएको छ रामायणमा वर्णन गरिए अनुसार त्रेता युगमा राजा जनकलाई उक्त शिव धनुष भगवान पशुरामले प्रदान गरेका थिए राजा जनकले उक्त धनुष चलाउने व्यक्तिसित मात्र छोरी सीताको विवाह गरिदिने अठोट सहित धनुष आयोजनमा गरेका थिए उक्त धनुष कसैले हलाउन पनि सकेन तर अयोध्याबाट आएका भगवान रामले उठाएपछि धनुष टुक्रा भएको रामायणमा वर्णन गरिएको छ त्यसपछि सीतासँग रामको विवाह भएको धार्मिक मान्यता छ सप्ताह विवाह पञ्चमीको तेस्रो दिन बुधबार साझ जानकी मन्दिरको छेउमा रहेको विवाह मण्डपमा फुलवाडी लीला मनाइएको थियो जहाँ पटक राम र सीताको पहिलो भेट भएको र त्यही सीताले आफूलाई राम वर्नै पाउने कामना गरेको धार्मिक विश्वास छ